लागौँ कि हामी यो लोकसेवाको तयारी कसरी गर्ने? हामी धेरैजनाले तयारी गरिरहेका हुन्छन्, वर्षौँसम्म तयारी गरिरहेका हुन्छन्, तर नाम निस्किँदैन। यसको केही टेक्निकहरू छन् पढ्ने? यस्तो खासमा चाहिँ के लाग्छ भन्दा, लर्निङ जुन सिकाइ छ यो आफैमा म्याराथन हो, 100 मिटरको रेस होइन। हामी के गर्छौँ, 4 महिनाको तयारी, 6 महिनाको तयारी हेर्छौँ, तर एउटा ब्याकग्राउन्ड पनि हुन्छ। म स्कुलमा पनि हाजिर जवाफमा सधैँ फर्स्ट हो, कलेजमा पनि मेरो क्या काठमाडौँ कलेजमा लेभल हजुर आइक्यू लेभल मेरो राम्रो थियो होइन, त्यसले पनि मलाई धेरै सहयोग गर्यो। अनि अब के पो हुन्छ भन्दाखेरि, हामीले कस्तो तयारी गर्ने भन्ने कुरामा चाहिँ केही टेक्निक्सहरू, फेरि हाम्रो सिकाइको प्याटर्न, हाम्रो मस्तिष्क सबैको फरक फरक छ। मलाई जेले भयो त्यो अरूलाई नहुन पनि सक्छ, तर मैले भनेको जहिले पनि प्लानिङलाई महत्त्व दिएँ, प्लान राम्रोसँग गर्ने, के पढ्छु, कति घन्टा पढ्छु, कुन कुरालाई कसरी हेर्छु, अनि डेटाहरूलाई जहिले पनि अरेन्ज गरेर मिलाएर मात्र पढ्ने। एक्ला एक्लै डेटा कहिले पनि पढिनँ, मिलाएर पढेँ। त्यसलाई समयअनुसार होला, त्यसलाई सानोदेखि ठुलो होला, होइन झुकिन्छु भने त्यसलाई सम्झिनलाई सूत्र बनाएर होला, त्यसरी पढियो भने मैले पढ्ने जुन लिखित परीक्षा हुन्थ्यो त्यसको लागि चाहिँ पहिलो कुरा भनेको सरर हेरेर त्यसको कन्सेप्ट बुझ्ने। यदि केही कुरा क्लियर छैन भने म कहिले अगाडि बढिनँ। मानिसहरू के गर्नुहुन्छ, साथीहरू मैले देख्छु डेफिनेसन घोक्नुहुन्छ अनि भन्नुहुन्छ, तर त्यसले भनेको के भनेर बुझ्नु हुँदैन। तर म अहिले पनि मैले त्यतिखेर पढेका सबै कन्सेप्टहरूमा चाहिँ लगभग कन्सेप्चुअल क्ल्यारिटी चाहिँ मसँग छ। त्यसले गर्दाखेरि प्रश्नहरू अहिले ठ्याक्क घोकेर लेख्ने जस्तो आउँदैनन्, तपाईँलाई एकदम एनालाइसिस गर्नुपर्ने आउँछ। त्यो बेलामा यदि त्यो क्ल्यारिटी छ, अहा यो मैले बुझेको छु भन्ने भयो भने मात्रै म अगाडि बढ्थेँ, र त्यसरी मैले गरिरहँदाखेरि मेरो लेखाइ पनि राम्रो भयो। र टेक्निककै कुरा गर्नुपर्दा एउटा हुन्छ, हाम्रो अब्जेक्टिभ हुन्छ होइन, टिक लगाउने जुनमा वस्तुगत प्रश्नहरू हुन्छन्, त्यसमा चाहिँ मैले प्रयोग गर्ने भनेको क्याटेगोराइज गर्ने, छुट्टा छुट्टै डेटालाई राख्ने, त्यसलाई अरेन्ज गर्ने, अनि कुराहरू टिपोट गर्ने, राम्रा राम्रा कहाँ छन् स्रोत त्यसबाट टिपोट गर्ने, सबै स्क्रिनसट राखेर मैले हप्तामा एकचोटि टिप्थेँ। अनि पत्र पत्रिकाहरू एकदमै पढ्थेँ मैले, पत्र पत्रिका र म्यागजिनले मलाई धेरै सहयोग गर्यो। यसपालि प्रश्न धेरै गाह्रो छ भन्ने कुरा आइरहँदाखेरि मेरो चाहिँ जिके अति मिलिरहेको थियो, किन भन्दा मैले पढेका पत्र पत्रिकाबाट उत्तरहरू थिएँ कि।